పూర్ణ సఫలతతో అలాగే హాజీ శుభకామనలు చెప్తూ జరుగుతాను. సంగీతపు క్షేత్రమా, సాహిత్యపు క్షేత్రమా, సఫలతకు క్షేత్రమా, ర హామ్రో సంస్కృతి జోగౌనకు లాగి వడా నంబర్ 6 వడా కారణలి ప్రేస్కు నేతృత్వ గరిన దకా హామ్రా యువా ఉద్యమన్ నేతా రూపేంద్ర సాకేజీని అథక్ పరిశ్రమ గరిన నాకు స మేనర్ గరిన నాకు స వాలి జనతా సంఘ వడా నంబర్ 6 లై जोड्ने काम गरिरहेको छ. म सबका तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु. आज हामीले अत्यन्तै महत्त्वपूर्ण हाम्रो संस्कृतिसँग जोडेको, हाम्रो सम्पदासँग जोडेको र सम्पदा भनेको ठुल्ठुला मन्दिर मात्र होइन, मूर्त कला मात्र होइन, हाम्रो जीवनलाई सरलमय बनाउने, सहजमय बनाउने, रोमाञ्चित बनाउने, जीवनको मूल्य सिकाउने भनेको अमूर्त संस्कृति सम्पदा हो र त्यो हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण पाटो हो, पक्ष हो. हामीले यसलाई त्यति धेरै महत्त्व दिएको अवस्था छैन. राज्यले, सरकारहरूले अमूर्त संस्कृतिलाई जीवन्त बनाउनको लागि जीवनको उद्देश्य लक्ष्यलाई प्रष्ट रूपमा पस्याउने त्यो कला, त्यो संस्कृति, त्यो सङ्गीत, त्यो साहित्य र त्यो भाषालाई त्यति राम्रोसँग लगानी गर्नुपर्छ भन्ने त्यो महसुस दिनैबाट हामीले प्राप्त गर्न सकिरहेका छैनौँ. यो जरुरी छ. मूर्त सम्पदा जति महत्त्वपूर्ण छ त्योभन्दा बढी महत्त्वपूर्ण जीवनको परिभाषा बुझाउने अमूर्त संस्कृति सम्पदा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ र यसको संरक्षणको लागि हामी सबैले एकपल्टका साथ एकका साथ अगाडि बढ्नुपर्छ. र लैको खास गरेर हाम्रो पातन गेल जति मूर्त संस्कृतिको लागि हामी प्रख्यात छौँ त्योभन्दा बढी अमूर्त संस्कृतिको लागि पनि हामीले प्रचुर समृद्ध हामी छौँ भन्ने मलाई लाग्छ. यसै सन्दर्भमा वडा नम्बर 6 जसरी स्टोटको हाम्रो भजनको पुस्तक प्रकाशन गर्नु भएको छ. सम्भवतः माला छ वडा कार्यालयमा पहिलो वडा कार्यालय जस्तै यस्तो पुस्तकलाई प्रकाशन गरेको छ. हाम्रो अनुपम सम्पदालाई संरक्षित गर्नको लागि पुस्तक प्रकाशन भएको छ. गएको वर्ष कृष्ण भजनमाला मैले व्यक्तिगत रूपमा मैले प्रकाशन गरेको थिएँ एउटा संस्था हाम्रो कलाकुञ्ज कुटिसौगमा चाहिँ अघि छत्रबाट दाइले भन्नुभयो त्यहाँ सत्य कलाकुञ्ज एउटा संस्कृतिसँग काम गर्ने एउटा संस्था जसको नेतृत्व राजु महाजनजीले गर्नु भएको छ. मैले उहाँले आग्रह गर्नुभयो मैले व्यक्तिगत रूपमा त्यो भजन सङ्ग्रह प्रकाशन गरेँ र यो हामीले एउटा श्रृङ्खलाबद्ध रूपमा सबैले आफ्नो तर्फबाट जति सकिन्छ जे सकिन्छ हामीले यसको संरक्षणको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ. म त्यो निवेदन गर्न चाहन्छु र वास्तवमै मैले अघि पनि आग्रह गरेँ हाम्रो पहिचान हाम्रो संस्कृतिमा छ, हाम्रो सम्पदामा छ, हाम्रो भाषामा छ, हाम्रो साहित्यमा छ, हाम्रो हरेक विषयवस्तुमा हाम्रो पहिचान छ जसलाई हामीले राम्रोसँग त्यसलाई संरक्षित गरेर त्यसमा प्रचार प्रसारमा हामी लाग्नु जरुरी छ. यसले हाम्रो आर्थिक जीवनमा पनि समृद्धि ल्याउनको लागि यसलाई अवसर प्रयोग गर्नुपर्छ. हाम्रो मन्दिर समात्र भनेर पुगेन, हामीसँग यति समृद्ध संस्कृति छ मात्र भनेर पुग्दैन. त्यसलाई अर्थतन्त्रसँग कसरी जोड्ने, जनताको जीवन स्तरलाई कसरी माथि उठाउने र ती सम्पदालाई कसरी हामीले सदुपयोग गर्ने, अब रणनीतिक रूपमा स्ट्राटेजिकली हामीले त्यो खालको योजना बनाएर अगाडि बढ्नुपर्छ. त्यो भनेको हामीसँग रहेको यो समृद्ध संस्कृतिलाई पर्यटनसँग जोडेर यहाँका जनताको आर्थिक स्तरलाई माथि उठाउने अब त्यो गहन दायित्व तिनै सरकारको. बागमती प्रदेश सरकारमा हिजो म मन्त्रीको पद गर्दाखेरि म त्यो विषयसँग जोडेको मन्त्रालयको मन्त्री त थिइनँ, तर ललितपुर जिल्लामा
हिरण्य गर्ण महाविद्यालय लाखुरी भन्यालय र सन्तानेश्वर महादेवलाई पर्यटनको केन्द्रमा विकास गर्नुपर्छ भनेर गत वर्ष सरकारले त घोषणा गराएर त्यसको लागि पैसा विनियोजन गरेर हामीले काम सुरु गरायौँ. अब अनफर्चुनेटली यो आर्थिक वर्षमा म मन्त्री थिइनँ, अहिलेको सरकारले त्यो कामलाई निरन्तरता दिएन. मैले एउटा स्ट्याटसमा केही दिन अगाडि लेखेँ पनि, यसो हुनु हुँदैन. जुन चिजको पोटेन्सियालिटी छ, कुन सरकारले त्यो गर्यो त्यो महत्त्वपूर्ण विषय होइन, त्यो जनताको लागि गर्ने हो, राष्ट्रको लागि गर्ने हो, र सबै सरकारले त्यो काम गर्नुपर्छ. एउटा सरकारले राम्रो काम गर्दै गर्दा अर्को सरकार आउन सक्छ, त्यसलाई फेर्ने, त्यसलाई निरन्तरता नदिने, त्यो खालको कारणले आज हामीले समृद्धिको दिशामा हामी अगाडि बढ्न सकेका छैनौँ. राजनीतिमा धेरै उपलब्धि हामी हासिल गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, संहिता प्राप्त गऱ्यौँ, सम्पूर्ण चिज हामीले राजनीतिमा प्राप्त गऱ्यौँ. तर जनताको आर्थिक समृद्धिको त्यो आकाङ्क्षालाई हामीले सम्बोधन यस कारणले हामीले गर्न सकिरहेका छैनौँ. यो राजनीतिक नेताहरू मात्र जिम्मेवारी होइन, कर्मचारी तन्त्र पनि त्यतिकै जिम्मेवारी हुनु जरुरी छ. र नागरिक समाज पनि यो कुरामा अत्यन्तै सचेतापूर्वक यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्छ र यस्ता कमी कमजोरलाई उम्ल्याउनुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु. नागरिक समाजमा केही दायित्व छैन, केही जिम्मेवारी छैन, जे गर्ने हो सरकारले गर्ने हो, सरकारले नगरे पनि हामीलाई केही फरक पर्दैन भन्ने सोचबाट अब हामी नागरिक समाजमा मुक्त हुनु जरुरी छ. र नेपाल भाषा मन्त्रालयले यसलाई अलिकति जुन खालको अगाडि स्थापना गर्नुभयो अव्यवस्थित रूपमा सञ्चालन भइरहेको छ, त्यसलाई अब योजनाबद्ध रूपमा गुरु योजना बनाएर मास्टर प्लान बनाएर नेपाल भाषाकै एउटा सेन्टर फर एक्सिलेन्सको रूपमा त्यसलाई अब विकास गर्नुपर्छ भनेर गएको आर्थिक वर्षमा पनि मैले पैसा राखेको थिएँ र यो आर्थिक वर्षमा मैले बहुवर्षीय योजनामा यसलाई लानुपर्छ भनेर प्रारम्भले 65 लाख रुपियाँ विनियोजन गराएको छ. नेपाल भाषाको लागि बागमती प्रदेश सरकारले प्रदेशकै भाषा कामकाजी भाषाको त घोषणा गर्दै गर्दा त्यसको पर्याप्त भौतिक पूर्वाधार आवश्यक छ, त्यसलाई त्यो खालको केन्द्रको जरुरी छ. भाषा कामकाजी भाषा भनेर घोषणा गरेर मात्र पुग्दैन, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने सम्पूर्ण विषयवस्तुलाई विश्लेषण गर्ने, त्यसलाई अनुसन्धान गर्ने, सरकारलाई ब्याकअप गर्ने र त्यो खालको संस्था आवश्यक छ. र नेपाल भाषा मङ्गा छ, यो सबै नेवार रङ्गबाट संस्था होइन, सिङ्गो लैपु जिल्ला र सिङ्गो मुलुकको संस्था हो, साझो संस्था हो. त्यो संस्थाको नामले यसलाई साझो संस्था भनेर राखेको छ. नेपाल भाषा बोल्ने सम्पूर्ण समुदायको साझो संस्था भनेर त्यसको नामकरण भएको त्यो भाव त्यो र यो संस्थालाई कुन रूपमा विकास गर्नुपर्छ भनेर हामीले कारण. र संस्कृतिको कुरा गर्ने भने यो हाम्रो दुईवटा महाविद्यालय यसपालि हामीले पैसा विनियोजन गरेका छौँ. रुटवर्ण महाविद्यालय त्यस्तै गरेर हाम्रो यो वैश्यवर्ण महाविद्यालय यो दुईवटा महाविद्यालय हामीले यसपालि पैसा विनियोजन गरेका छौँ. दुईवटै महाविद्यालय 6 नम्बरबाट आउनुहोस्, अरू केही संस्थाको लागि पनि हामीले सिफारिस गरेका छौँ तर सरकारले त्यति धेरै महत्त्व दिएन र त्यसको कुरा मैले संसदमा मैले उठाएँ. तत्कालीन पर्यटन मन्त्रीले माफी माग्नुभयो तर मेरो गल्तीको मेरो कमजोरीको भनेर उहाँले माफी माग्नु भयो, संसदमा माफी माग्नुभयो. त्यो माफी मगाउने त्यो प्रतिनिधि तपाईँले मलाई छान्नु भएको थियो र मैले त्यहाँ त्यो संसदपट्टि उठाएको थिएँ. र हामीले यसरी यो यो क्षेत्रको विकासको लागि संस्कृतिको हिसाबले, भाषाको हिसाबले, साहित्यको हिसाबले मैले आग्रह गरेँ. हामी सबैको दायित्व जिम्मेवारी हो र त्यसलाई हामीले मजबुतका साथ अगाडि बढाउनुपर्छ र पर्यटनको जुन प्रचुर सम्भावना छ त्यसलाई हामीले अब स्ट्रेन्थेन गर्नुपर्छ, त्यसलाई हामीले अब सबलीकरण गर्नुपर्छ र त्यसलाई एउटा उचाइमा पुऱ्याउनुपर्छ कि हामी सबैले हाम्रो पहिचानको रूपमा हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो भाषा, साहित्य सम्पूर्ण चिजलाई अलिकति राजनीतिक कोणबाट अलिक माथि उठेर, राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर हामी सबैको साझा एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ. त्यसको लागि म आग्रह गर्न चाहन्छु र 6 नम्बरबाट कार्यालय जसरी राम्रोसँग काम गरिनु भएको छ, पर्यटन विकासको लागि मैले काम गर्नु भएको छ, यहाँको उद्योगको विकासको लागि, हस्तकलाको विकासको काम गर्नु भएको छ,
उद्योगमा हुँदाखेरि हस्तकलाको प्रबन्धनको लागि मैले एनलाई धेरै खालको तपाईँको कार्यक्रमहरू आयोजन गऱ्यो, उहाँले सुरु गर्नुभएको कामलाई तपाईँको प्रदेश सरकारबाट सहयोग गराउने त्यो वातावरण मिलायौँ। यसरी नै हामी सबै मिलेर तिनटै सरकार मिलेर अब सङ्घको सरकार जनतालाई धेरै पर छ, सिंहद्वारा भित्रको रुमलेर बसिरहेको अवस्था छ, प्रदेश सरकार जो जनताको सरकारको रूपमा जनतासँग मात्रै निकटको सरकारको रूपमा, स्थानीय सरकार वडा कार्यालय र महानगरपालिका जनतासँग जोडेका मान्छेहरू त्यहाँ हुनुहुन्छ र मिलेर हामी सबै मिलेर जनताको सर्वाङ्गीण विकासको लागि होलिस्टिक डेभलपमेन्टको लागि सँगसँगै काम गर्नुपर्छ भन्ने आग्रहका साथ म फेरि पनि रूपेन्द्रजी लगायत सम्पूर्ण वडा समितिका पदाधिकारीहरूलाई हार्दिक बधाई शुभकामना दिँदै तपाईँहरू सबैको उत्तर प्रगतिको लागि कामना गर्दै म बिदा चाहन्छु। धन्यवाद, जय जयकार।